नियन्त्रण गर्ने सो नियमन यसको सिस्टम हो, तर यसलाई नियन्त्रण गर्ने निकाय चाहिँ नि कमजोर छ, नियन्त्रण गर्ने निकाय पनि कमजोर छ, नियन्त्रण गर्ने कानुन पनि त्यसलाई नियमन गर्ने कानुन पनि बलियो कानुन हुन्छन्, जसका कारणले गर्दा अराजकता देखा परेको छ। अनि अराजकताले के गर्छ भने जनता जसले पूँजी जम्मा गरेको छ अनि स्वयं सञ्चालक पनि के भइदिन्छ भने त्यो जनताले जम्मा गरेको पूँजी मेरो पूँजी हो भन्ने ढङ्गले उसले परिचालन गर्ने कोसिस गर्छ। र अर्को दर्ता गर्ने प्रक्रिया सरकारको जुन दर्ता गर्ने निकाय हो त्यसले त्यो योग्य छ कि छैन, त्यसमा स्किल छ कि छैन भन्ने त्यो विचारै नगरिकन दर्ता पनि गर्दिने, अनि दर्ता गऱ्यो छोडिदियो, अनि त्यसले गर्दाखेरि यसमा देखा परेको विकृति हो। तर सहकारी अनिवार्य छ, भित्रका समस्याहरू र सहकारीलाई यसका यसले अब जुन किसिमका बाधा अवरोधहरू छन् सहकारीका, शिक्षा सहकारी, स्वास्थ्य सहकारी, कृषि सहकारी जस्ता सहकारीका विभिन्न विवाह विषयगत सहकारीहरू छन्, तिनलाई सरकारले दिनुपर्ने जुन सहुलियत सुविधाहरू या तिनका निम्ति बनाइदिनुपर्ने नियमहरू हुन्, कानुनहरू हुन्, ती कानुनमा गर्नुपर्ने संशोधनका कुराहरू यसमा सरकारले ध्यान दिएको छैन, त्यसमा मेरो पहिलो चासो छ। त्यसमा पनि समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेको छ, जुन सहकारीमा नटेकिकन होइन केही कहीँ पनि पुग्न सकिँदैन, त्यसले गर्दा सबै राजनीतिक दलका नेताहरू खास गरी नीति निर्माताहरू र त्यसका चाहिँ नेतृत्वमा रहने मान्य सांसदहरू र स्थानीय तहका 35,221 चाहिँ प्रतिनिधिहरू छन्, प्रदेशका छन्, सङ्घका छन्, सबैले सहकारी विषयको गहिराईमा पुग्न बुझ्ने र सही ढङ्गले त्यसलाई अगाडि बढाउनुको निम्ति चाहिँ राज्यको पनि उत्तिकै भूमिका छ, किन 761 सरकार छ यहाँ त होइन, तर त्यसमा एकरूपता पनि चाहिन्छ र भिन्नै भिन्नै संस्थाहरू भएको हुनाले त्यसले त्यो गर्नुपर्छ, ती कुरामा ध्यान नपुगेको हुनाले अहिले केही संस्थामा समस्या हो। अहिलेको यो विकृतिको निम्ति राज्यको तहबाट ऐन कानुनमा सुधार गर्नुपर्छ, नियमनलाई प्रभावकारी बनाउनुपर्छ, अभियानको तर्फबाट पनि आफ्ना सदस्य सहकारीहरूमा सुशासन प्रवर्धन गर्न सक्रियता देखाउनु पर्दछ, जसले कानुनको विरुद्ध बचत हिनामिना गरेका छन् तिनलाई कानुनको दायरामा ल्याएर दण्डित गर्नुपर्दछ, र बचतकर्ताहरूलाई पनि सहकारीको शिक्षाको प्रवर्धन गरेर सहकारीमा चासो देखाउने, आफ्नो सहभागिता बढाउने, कहाँ आफ्नो पैसा बचत गरिरहेको छु भन्ने कुराको चेतनाको बोध गराउने यो किसिमको शिक्षा पनि आवश्यक छ। जनताका लागि स्थायित्व गर्ने भूमिका खेल्नेछ भन्ने विश्वासका साथ हामी सशक्तिकरण गर्ने र सकारात्मक प्रभाव जाने गरी उहाँहरूको अभिव्यक्ति आउनका लागि र उहाँहरूले उच्च महत्त्व दिनुभएको छ र यसैभित्र सबैले समृद्धिको सम्भावना नेतृत्व नेतृत्व लिडर नेतृत्वले अरूले भन्दा धेरै देख्नुपर्छ।